नमस्ते क्लासिकर्स, वेलकम टू क्लासिक नेपाली च्यानल। शिक्षा, स्वास्थ्य, समाचार, विचार अनि प्रेरणाको संगम। गीत संगीतका विभिन्न विधाहरूमध्ये हिपहप, त्यसमाथि नेपपको सिंहासनमा राज जमाउँदै गरेका बहुप्रतिभाशाली मस्ट ट्यालेन्टेड नेपाली ऱ्यापर हुन् लाउरे, यानकि आशिष राणा। लाउरेको जन्म विक्रम सम्वत 2046 साल असार महिनाको 11 गते पोखरामा भएको हो। लाउरेहरूको सहर पोखरामा जन्मिएर लाउरेकै समाजमा हुर्किएका आशिष राणाको बाबु भने लाउरे होइनन्। उनका बाबु एक सरकारी जागिरे हुन् भने आमा एक शिक्षिका हुनुहुन्छ। शिक्षित मध्यम वर्गीय परिवारमा जन्मिएका लाउरे सानोमा लजालो स्वभावका थिए। लाउरे समुदायमा हुर्किएका आशिष राणा यानकि लाउरे सानैदेखि हिपहप गीतहरू सुन्नेका थिए। आफ्नो साथीका बाबुहरू लाउरे भएकाले साथीहरू हङकङ युके जाने आउने गर्थे र फर्कदा हिपहप गीतका सिडीहरू लिएर फर्कन्थे र लाउरेले पनि सुन्थे। यसरी सानैदेखि हिपहप गीतहरू सुन्ने लाउरेले 6 कक्षामा पढ्दादेखि नै ऱ्याप गाउन थाले। विश्व प्रसिद्ध ऱ्यापर इमिनियमको गीतबाट प्रभावित उनले इमिनियमको गीत सुनेरै ऱ्याप गाउन सिकेका थिए। त्यो समयमा उनी बसेको टोलमा हरेक दिन कसले राम्रो ऱ्याप गाउने भनी साथीहरू बीच प्रतिस्पर्धा हुन्थ्यो र सबै लाउरेले नै जित्ने गर्थे। यदि कुनै दिन कोही नयाँ ऱ्यापरले लाउरेलाई हरायो भने त्यो रातभरि ऱ्याप प्र्याक्टिस गरेर अर्को दिन फेरि त्यसलाई हराउँथे। ऱ्याप गीतप्रति फिदा भएका लाउरेलाई त्यो समयमा अरू कुनै कुराको मतलब थिएन। स्कुलमा फेल भए होस्, पढाइ छुट्यो छुटोस्, जेसुकै होस्, मतलब गर्दैनथे। यसै कारण स्कुलमा टिचरहरूको गाली र पिटाई धेरै खान्थे। यता छोराले ऱ्याप गाउने चक्करमा पढाइ बिगार्न थालेपछि उनको आमाले धेरै गाली गर्नुहुन्थ्यो र पिट्नु पनि हुन्थ्यो, तर पनि उनले ऱ्याप गाउन कहिल्यै छाडेनन्। लाउरेको जस्तै छोटो छोटो कपाल पाल्ने आशिषलाई उनका साथीहरू सबैले स्कुलमा लाउरे लाउरे भनी बोलाउँथे भने यता उनको परिवार पनि उनलाई लाउरे बनाउन चाहन्थे। मगरहरूको पुर्ख्यौली पेसा लाउरे भएकाले पनि होला आशिषलाई पनि एकपटक लाउरे भिन्न जोस पलाएर आयो। त्यसैले प्लस टूको परीक्षा दिएपछि उनी लाउरे ट्रेनिङ सेन्टरमा भर्ना भए र ब्रिटिस आर्मीको ट्रेनिङ गरे। ट्रेनिङको समयमा उनले धेरै मेहनत गरे। केही समयपछि भर्ती खुल्यो। उनी हरेक टेस्टमा पास हुँदै गए तर अन्तिममा उनी फालिए। लाउरेले जीवनमा पहिलो पल्ट असफलताको नमिठो स्वाद चाखे। लाउरेमा भर्ती लाग्न नसकेपछि उनले फेरि अन्डरग्राउन्ड ऱ्यापलाई नै निरन्तरता दिए। ब्याचलर लेभल पढ्नका लागि कलेज भर्ना भए अनि फेरि नर्मल स्टुडेन्ट लाइफ लाउरेको ट्याग अनि अन्डरग्राउन्ड ऱ्यापलाई नै अघि बढाउँदै गए। उमेरले ठुलो भइसकेका लाउरेलाई बेरोजगारीको समस्याले सताउन थाल्यो। परिवारले चिन्ता लिँदै थियो भने समाजले लफाङ्गा भनी गिज्याउँदै थियो। परिस्थिति अति अप्ठ्यारो बन्दै थियो, तर पनि मनमा ऱ्यापलाई निरन्तरता दिने सोच छँदै थियो। यसरी पोखराका गल्लीहरूमा भौतारिँदै अन्डरग्राउन्ड ऱ्याप ब्याटल गर्दै हिँडेका लाउरेलाई एक दिन काठमाडौँबाट रबाजको फोन आयो। नेपालका चर्चित ऱ्यापर एम बुद्धले होस्ट गरिरहेको उक्त युट्युब च्यानलको ऱ्याप ब्याटलमा भाग लिन लाउरेलाई बोलाइयो। त्यो बेला पोखरामै रहेका लाउरेसँग पोखरादेखि काठमाडौँसम्म आउने भाडासम्म थिएन। त्यसैले उनी र उनका साथी मिलेर जस्तो पाए त्यस्तै राम्रो नराम्रो काम गरेर उनी काठमाडौँसम्म आए र ऱ्याप ब्याटल भिडेका थिए। उनको ऱ्याप ब्याटलले इतिहास रच्यो। युनिक पोइटसँग भएको उक्त ऱ्याप ब्याटलले लाउरेलाई एकाएक चर्चाको शिखरमा पुर्यायो र उनको ट्यालेन्टले नेपपको उच्च स्थान हासिल गर्यो। लाउरेको त्यो ऱ्याप ब्याटलले रवाजलाई पनि धेरै समक्ष पुर्यायो भने लाउरेलाई आजको यो स्थानसम्म पुर्यायो कि आज उनी नेपालका सर्वाधिक सफल ऱ्यापर हुन् जो अत्यधिक व्यस्त छन्। युवा पुस्तकको ढुकढुकी बनेका लाउरेका गीत उमेर ढल्केकादेखि भर्खरै जिब्रो फड्केकाहरूले मजाले गाउँदै हिँडेको भेटिन्छ। त्यसैले त लाउरे सर्वाधिक सफल छन्। 2013 लाउरेले भिडेको त्यो ऱ्याप ब्याटलले एउटा सामान्य अन्डरग्राउन्ड ऱ्यापरलाई एकाएक सेलिब्रिटी बनायो, जसका कारण उनी 2013 गुगलमा सर्च गरिने नेपाली सेलिब्रिटीहरूमा नम्बर 1 भए। हरेक मान्छेको जीवनको एउटा टर्निङ पोइन्ट हुन्छ र लाउरेका लागि पनि रबजको ऱ्याप ब्याटल बन्यो जसले उनलाई नेपालको टप ऱ्यापर बनायो।
2013 मा लाउरीले नेपपको बाटो गीत रेकर्ड गरे, जसलाई अत्यधिक रुचायो। त्यसमा समेटेका शब्दहरूले नेपपको सुरुवात गर्नेदेखि आफूसम्मलाई समेटेर सबैको मन जित्न सफल भए। नेपाली उखान टुक्का अनि चोटिला र घोचिला शब्दहरू प्रयोग गरी ऱ्याप गाउने र ब्याटल भिड्ने एउटा प्रतिभाशाली ऱ्यापरका रूपमा लाउरीको देशदेखि विदेशसम्म सबैतिर चर्चा भयो र भाइरल भए। फलस्वरूप उनी नेपाली फिल्म नगरीमा प्रवेश गर्ने मौका पाए। नेपालको टप अनि सर्वाधिक सफल हिरोइन नम्रता श्रेष्ठसँग लिड रोलमा चलचित्र तान्डवबाट नेपाली फिल्ममा लाउरीले डेब्यू गरेका थिए र हिरो बने। तर भर्खरको केटो अभिनय सम्बन्धी केही जानकारी नभएकाले उनलाई फिल्म गर्न निकै गाह्रो भयो। फलस्वरूप फिल्म हिट भएन। फिल्म हिट नभए पनि त्यसले लाउरीलाई कुनै असर गरेन। उनको चर्चा निरन्तर भइरह्यो। त्यसपछि उनले मेरो सोल्टा गीत लेखेर गाए, जो सर्वाधिक सफल रह्यो। त्यसपछि उनले विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा सहभागिता जनाउनु पाए। युके, अस्ट्रेलिया, दुबई, जापान, हङकङ जस्ता देशहरूमा उनले कार्यक्रम गरिसकेका छन्। ह्यान्डसम अनि हल्का जङ्गी लुक्स भएका लाउरीको भर्खरै लन्च भएको एल्बम चुपलाक निकै चर्चामा रहेको छ। वर्तमान नेपाली परिवेशमा घटेका घटनाहरू, विकृति अनि युवाको पीडा व्यथा, हाँसो, खुसी र चाहनालाई समेटेर टिपिकल नेपाली शब्दहरूको मिसावटले भरिपूर्ण हुने उनका गीतहरू युवाहरूको जिब्रोमा झुन्डिएको छ। त्यसैले त लाउरीको सफलताको उचाइ न त नापेर सकिन्छ, न त शब्दमा व्यक्त गरेर नै। 27 वर्षे पोखरेली ठिटो लाउरीले धेरै सङ्घर्षपछि आजको यो स्थान हासिल गरेका हुन्। अहिले उनी इन्टरनेसनल रियालिटी सो रोडिजको फ्रेन्चाइज नेपाली रोडिज सोमा जजको रूपमा काम गरिरहेका छन्। लाउरी लगायत नेपाली रोडिज टिमलाई सफलताको धेरै धेरै शुभकामना। लाउरी भन्छन्, हो, म लाउरी हो। मलाई लाग्छ यहाँ सबै मान्छेहरू लाउरो, जोसँग हातमा बन्दुक छैन तर दुश्मन कति छन् कति। ती सबैलाई आफ्नै आफ्नै तरिकाले साइड लगाउँदै जिन्दगीका हरेक समस्याहरूसँग युद्ध लड्दै अघि बढ्नुहोस्। एक दिन अवश्य सफल हुनुहुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरेर तपाईँ हाम्रो मनोबल बढाउन सक्नुहुनेछ। साथै तल दिएको सब्सक्राइब लेखिएको रातो बटनलाई थिचेर तपाईँ हामीलाई सब्सक्राइब गरिदिनुहोला, जसले गर्दा हामीले हरेक दिन अपलोड गर्ने यी र यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँ नछुटाइ हेर्न सक्नुहुनेछ। र कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया भए कमेन्ट गरेर अवश्य बताउनुहोला र यो भिडियोलाई अरू साथीहरूसम्म चाहिँ पुर्याउनको लागि सेयर अवश्य गरिदिनुहोला। जय नेपाल।